अथ व्यवस्थितान् दृष्ट्वा धार्ते राष्ट्रान् कपिध्वजः प्रवृत्ते शस्त्र सम्पाते धनुर्दम्य पाण्डवः ऋषिकेशं तदा वाक्यमिदमः महीपते। त्यसपछि हे राजन, हनुमानको चित्र अङ्कित झण्डा भएको रथमा बसेर पाण्डुपुत्र अर्जुनले आफ्नो धनु उठाएर बाण वर्षाउने लागेका समयमा धृतराष्ट्रका छोराहरूलाई सैनिक व्यूहमा उभिएको देखेर भगवान कृष्णलाई यी कुराहरू भने। युद्ध सुरु हुने लागेको थियो। पाण्डवहरूद्वारा अप्रत्याशित रूपमा व्यवस्थित गरिएको सैन्य शक्तिलाई देखेर धृतराष्ट्रका छोराहरू निरुत्साहित भएको कुरा माथि नै उल्लेख गरियो। पाण्डवहरू युद्धभूमिमा भगवान कृष्णको निर्देशनबाट निर्देशित थिए। झण्डामा हनुमानको चिन्ह विजयको अर्को सङ्केत थियो, किनभने राम र रावणको युद्ध हुँदा हनुमानले रामचन्द्रको सहायता गरेका थिए र भगवान रामको विजय भएको थियो। अहिले उनी रामचन्द्र र हनुमान अर्जुनको सहायता गर्नको लागि उनको रथमा उपस्थित छन्। भगवान कृष्ण स्वयं रामचन्द्र हुनुहुन्छ। जहाँ भगवान राम हुनुहुन्छ त्यहाँ उहाँका सनातन भक्त हनुमान र उहाँकी शाश्वत सङ्गिनी सीता लक्ष्मीजी उपस्थित भइहाल्नुहुन्छ। अत अर्जुनलाई कुनै पनि शत्रुसँग डराउनु पर्ने केही कारण थिएन। अझ त्यसमाथि इन्द्रियहरूका स्वामी भगवान श्रीकृष्ण प्रत्यक्ष उपस्थित भएर उहाँहरूलाई निर्देशन दिइरहनु भएको थियो। यस प्रकार युद्ध सम्पादन गर्ने विषयमा सम्पूर्ण राम्रा सल्लाहहरू अर्जुनलाई उपलब्ध थिए। भगवानले आफ्नो सनातन भक्तको लागि व्यवस्था मिलाइदिनु भएको यस्तो पावन परिस्थितिमा अवश्यम्भावी विजयका लक्षणहरू उपस्थित थिए। सेनयोरुभयोर्मध्ये रथं स्थापय मेच्युत यावदेतान् निरीक्ष्यहम् युद्धकामानवस्थितान् कैर्मया सह युद्धव्यमस्मिन् रणसमुद्यमे। अर्जुनले भने, हे अच्युत, कृपा गरेर यो मेरो रथ दुवै सेनाहरूको बीचमा लगेर अड्याउनुहोस्। त्यहाँ यो सङ्घर्षको मैदानमा युद्ध गर्ने इच्छा लिएर जम्मा भएका कोसँग मैले शास्त्रहरूको परीक्षामा प्रतिस्पर्धा गर्नुपर्दछ, हेर्न सकूँ। यसको तात्पर्य हुन्छ श्रीकृष्ण स्वयं भगवान भए पनि आफ्नो अहेतुकी कृपाले गर्दा उहाँ आफ्ना मित्रको सेवामा संलग्न हुनुभएको थियो। उहाँ आफ्ना भक्तहरूप्रति स्नेह प्रदर्शन गर्न कहिल्यै चुक्नुहुन्न। त्यसैले यहाँ उहाँलाई अच्युत भनेर सम्बोधन गरिएको हो। सारथी भएको हुनाले उहाँले अर्जुनको आदेश पालना गर्नुपर्थ्यो र यसमा उहाँलाई कुनै सङ्कोच पनि थिएन। आफ्ना भक्तको लागि सारथीको पद ग्रहण गरे पनि उहाँको भगवत्ता यथावत रहिरह्यो। सबै परिस्थितिमा उहाँ भगवान हुनुहुन्छ र सबै इन्द्रियहरूका स्वामी ऋषिकेश हुनुहुन्छ। भगवान र भक्तको बीच सम्बन्ध साह्रै मधुर र दिव्य हुन्छ। सेवक सधैँ भगवानको सेवा गर्न तत्पर हुन्छ भने भगवान पनि त्यसरी नै सधैँ भक्तहरूलाई केही सेवा पुर्याउने अवसर खोजिरहनुहुन्छ। आफू आज्ञा दिने हुनुभन्दा आफ्ना भक्तहरूले त्यो आज्ञा दिने पद ग्रहण गरेर आज्ञादाता बनेको देख्दा भगवानलाई धेरै आनन्द हुन्छ। भगवान सबैका स्वामी हुनुहुन्छ। हरेकले उहाँको अधीनमा रहेर उहाँको आज्ञा पालना गर्दछन्। उहाँलाई आज्ञा दिने उहाँभन्दा माथिको कोही छैन। तर जब उहाँका शुद्ध भक्तहरूले उहाँलाई केही कर्म गर्ने अनुरोध गर्दछन् त्यस समय उहाँले एउटा दिव्य आनन्दको अनुभव गर्नुहुन्छ। हुन त उहाँ कुनै पनि परिस्थितिमा कहिल्यै च्युत नहुने स्वामी हुनुहुन्छ। भगवानको शुद्ध भक्त भएको हुनाले अर्जुनलाई आफ्ना भाइ भतिजासँग युद्ध गर्ने कुनै इच्छा थिएन। तर कुनै पनि किसिमको शान्तिपूर्ण समझदारीमा कहिल्यै सहमत नहुने दुर्योधनको दुराग्रहले गर्दा नै अर्जुन युद्धभूमिमा आउन बाध्य हुनुभएको थियो। त्यसैले उहाँ युद्धभूमिमा कसले नेतृत्व गर्दैछन् भन्ने हेर्न अति उत्सुक हुनुहुन्थ्यो।
युद्धभूमिमा शान्ति स्थापना गर्ने प्रयासको कुनै सम्भावना थिएन। तैपनि उहाँ त्यो युद्धस्थललाई फेरि हेर्न चाहनुहुन्थ्यो र साथै के पनि हेर्न चाहनुहुन्थ्यो भने यो अनावश्यक युद्धको लागि तिनीहरू कतिसम्म तयार भएका छन्। युष्यमाननवेक्षेयम् एतत्र समागतः धार्ते राष्ट्रस्य दुर्बुद्धिर्युद्धे प्रेयचिकीर्षवः। धृतराष्ट्रको खराब बुद्धि भएको छोरा दुर्योधनलाई प्रसन्न पार्नको लागि जो यिनीहरू यहाँ लडाईँ गर्न आएका छन् तिनलाई म हेर्न चाहन्छु। तात्पर्य, आफ्ना बाबु धृतराष्ट्रको सहायता लिएर कपटपूर्ण योजनाद्वारा दुर्योधन पाण्डवहरूको राज्य हत्याउन चाहन्थ्यो। यो कुरा सबैलाई थाहा थियो। अत उसको पक्षका योद्धाहरू सबै नै त्यस्तै प्रकारका हुनुपर्दछ। त्यसैले युद्ध सुरु हुनुभन्दा अगाडि युद्धभूमिमा को आएका रहेछन् भन्ने जान्नको लागि अर्जुनले तिनीहरूलाई हेर्न चाहनुहुन्थ्यो। तर तिनीहरूसँग शान्ति सम्झौताको प्रस्ताव राख्ने उहाँको कुनै इच्छा थिएन। भगवान कृष्ण आफ्नै नजिक विराजमान हुनुभएकोले युद्धमा आफ्नै विजयी हुने कुरामा अर्जुन ढुक्क हुनुहुन्थ्यो। तैपनि जुन शक्तिसँग आफूले सामना गर्नुपर्ने हो त्यसको अनुमान गर्नको लागि अर्जुनले उनीहरूलाई हेर्न चाहनुहुन्थ्यो। यो कुरा सत्य हो। सञ्जय उवाच एवमुक्तो ऋषिकेश गुडाकेशन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमम्। सञ्जयले भने, हे भरतवंशी राजन, अर्जुनद्वारा यसरी सम्बोधन गरिएका भगवान कृष्णले अर्जुन चढेको त्यो उत्तम रथ दुवै पक्षका सैनिकहरूका बीचमा लगेर अड्याउनुभयो। तात्पर्य, यस श्लोकमा अर्जुनलाई गुडाकेश भनिएको छ। गुडाकको अर्थ निद्रा हुन्छ र जसले निद्रालाई जित्छ त्यसलाई गुडाकेश भनिन्छ। निद्रा पनि अज्ञान नै हो। कृष्णसँग अर्जुनको मित्रता भएको हुनाले अर्जुनले निद्रा र अज्ञान दुवैलाई जित्नु भएको थियो। एउटा महान भक्त भएको हुनाले उहाँले 1 मिनेटको लागि पनि कृष्णलाई बिर्सन सक्नु हुँदैन थियो। भक्तहरूको स्वभावै त्यस्तो हुन्छ। हिँड्दा होस् या शुद्ध भगवानको भक्त कृष्णको नाम, रूप, गुण र लीलाहरूको चिन्तन गर्न कहिल्यै छोड्दैनन्। यसरी निरन्तर कृष्णको चिन्तनद्वारा एउटा कृष्ण भक्तले निद्रा र ज्ञान दुवैलाई जित्न सक्दछन्। यसलाई कृष्ण भावना वा समाधि भनिन्छ। प्रत्येक जीवात्माको मन तथा इन्द्रियहरूको निर्देशक वा ऋषिकेश भएको हुनाले कृष्णले दुवै सेनाहरूको बीचमा रथ लगेर राख्नुहोस् भन्ने अर्जुनको भनाइको आशय बुझ्नुहुन्थ्यो। उहाँले पनि त्यसै गर्नुभयो र यसरी भन्नुभयो, भीष्म द्रोण प्रमुखतः सर्वेषां च मयीक्षितम् उवाच पार्थ पश्येतान् समवेतान् कुरुनिते। भीष्म, द्रोण र सारा संसारभरिका राजाहरूका अगाडि भगवान कृष्णले भन्नुभयो, हे पार्थ, यसरी यहाँ जम्मा भएका सम्पूर्ण कुरुहरूलाई हेर। यसको तात्पर्य हुन्छ भगवान कृष्ण समस्त जीवहरूका परमात्मा हुनुहुन्छ। अर्जुनका मनमा के भइरहेको छ भन्ने उहाँ जान्नुहुन्छ। यहाँ प्रयोग भएको ऋषिकेश शब्दले उहाँ सबै कुरा जान्नुहुन्छ भन्ने जनाउँछ। त्यसैले अर्जुनका लागि प्रयोग भएको पार्थ शब्द अर्थात् पृथा वा कुन्तीका छोरा पनि महत्त्वपूर्ण छ। अर्जुन कृष्णका पिताजी वसुदेवकी बहिनीका छोरा हुनुहुन्थ्यो। त्यसैले उहाँले उहाँको सारथी बन्ने स्वीकार गर्नुभएको भन्ने कुरा पनि मित्रको रूपमा उहाँले अर्जुनलाई भन्नुभयो। तर जब कृष्णले अर्जुनलाई कुरुहरूलाई हेर भन्नुभयो, यसमा उहाँको अभिप्राय के थियो? अर्जुन त्यहाँ रोकिएर युद्ध गर्न चाहनुहुन्न थियो र? आफ्नै फुपूका छोराबाट उहाँले कहिल्यै पनि यस्तो आशा गर्नुभएको थिएन। यसरी कृष्णले परिहासकै रूपमा आफ्ना मित्र अर्जुनको मनस्थितिको बारेमा पूर्ण जानकारी दिनुभयो। तत्र पश्यतस्तेतान् पार्थः पितॄन् त पितामहान् आचार्यान् मातॄन् भ्रातॄन् पुत्रान् पौत्रान् सङ्ख्यस्तथा श्वशुरान् सुहृदश्चैव सेनयोरुभयोरपि। दुवै पक्षका सैनिकहरूको बीचमा उभिएर हेर्दा अर्जुनले त्यहाँ आफ्ना बाबुहरू, हजुरबुबाहरू, गुरुहरू, मामाहरू, दाइभाइहरू, छोराहरू, नातिहरू, मित्रहरू, ससुराहरू, शुभचिन्तकहरूलाई देख्नुभयो। यसको अर्थ हुन्छ युद्धभूमिमा अर्जुनले सबै सम्बन्धीहरूलाई देख्नुभयो।
उहाँले आफ्ना पिताका समकालीन बोरिसवा जस्ता व्यक्तिहरूलाई देख्नुभयो, भीष्म र सुमदत्त जस्ता हजुरबुबालाई देख्नुभयो, कृपाचार्य र द्रोणाचार्य जस्ता गुरुहरूलाई देख्नुभयो, शल्य र शकुनी जस्ता मामाहरूलाई पनि देख्नुभयो, दुर्योधन जस्ता दाजुभाइहरू, लक्ष्मण जस्ता छोराहरू, अश्वत्थामा जस्ता मित्रहरू र कृतवर्मा जस्ता शुभचिन्तकहरूलाई पनि उहाँले युद्धभूमिमा देख्नुभयो। उहाँले त्यो सैन्य समूहलाई पनि देख्नुभयो जहाँ उहाँका अनेक साथीहरू सम्मिलित भएका थिए। तान समीक्ष्य स कौन्तेय सर्वान् बन्धून् वस्ते तान् कृपया परयाविष्ट विसिदन्निदं ब्रवीत। विभिन्न वर्गका यी साथी सम्बन्धीहरूलाई युद्धभूमिमा देखेपछि कुन्तीपुत्र अर्जुन करुणाले अभिभूत भएर यसरी भन्न थाल्नुभयो। अर्जुन उवाच दृष्टव्यमसो जनम कृष्ण योत्सवम समुपस्थितम सेदन्ति मम गात्राणि मुखम च परेशस्यते। अर्जुनले भन्नुभयो, हे कृष्ण, लडाई गर्नको लागि मेरा अगाडि उपस्थित भएका यी आफ्ना साथी सम्बन्धीहरूलाई देखेर मेरो शरीर कामिरहेको छ र मेरो मुख पनि सुकिरहेको छ। यसको तात्पर्य हुन्छ भगवानप्रति जसको वास्तविक भक्ति छ त्यस्ता व्यक्तिसँग सन्त पुरुष वा देवताहरूमा पाइने सबै असल गुणहरू हुन्छन्, तर अभक्तहरू शिक्षा र संस्कृतद्वारा भौतिक उन्नतिमा जतिसुकै अगाडि बढेका भए पनि तिनमा त्यस्ता ईश्वरीय गुणहरूको अभाव हुन्छ। आफ्ना आफन्तजनहरू, साथीहरू, सम्बन्धीहरूलाई युद्धभूमिमा देखेर उनीहरूप्रतिको करुणाभावले अर्जुन तुरुन्त अभिभूत हुनुभयो। ती सबै परस्पर युद्ध गर्ने निश्चय गरेर आएका थिए। जहाँसम्म अर्जुनका सैनिकहरूको कुरा छ, उहाँ आफ्ना सैनिकहरूप्रति सुरुदेखि नै दयालु हुनुहुन्थ्यो, तर त्यहाँ मृत्युको निकट पुगेका विरोधी पक्षका सैनिकहरूलाई देखेर पनि उहाँको हृदय करुणाले भरिएको थियो। यसरी सोच्दा सोच्दै अर्जुनका शरीरका अङ्गहरूमा कम्पन हुन थाल्यो र उहाँको मुख पनि सुक्न थाल्यो। सबैलाई लडाईँको लागि तत्पर देखेर उहाँले थोरै थोरै आश्चर्यको अनुभव पनि गर्नुभयो। लगभग सबै कुटुम्बहरू र जोसँग उहाँको रगतको सम्बन्ध थियो ती सबै उहाँसँग युद्ध गर्नको लागि आएका थिए। अर्जुन जस्ता भक्तहरूमा यस किसिमको करुणा हुनु स्वाभाविक होइन। त्यहाँ अर्जुनको शरीर मात्रै कामेन, उहाँको मुख मात्रै सुकेन, उहाँ करुणावश रुन पनि पुग्नुभयो। हुन त यो कुराको उल्लेख यहाँ छैन, तर यो सहजै अनुमान गर्न सकिन्छ उहाँ कमजोर भएर उहाँमा यस्ता लक्षणहरू देखिएका होइनन्। यो उहाँको कोमल हृदयको कारणले भएको हो। यो भगवानका शुद्ध भक्तहरूको एउटा विशेषता नै हो भनिएको पनि छ। एष्यास्ते भक्तिर्भगवत्य किञ्चन सर्वैर्गुणस्तैत्र समासते सुराः हराभक्तस्य कुतो मदगुण मनोरथे नसते धावत बह्य। भगवान प्रति अविचल भक्ति हुने व्यक्तिमा सबै असल दैवी गुणहरू हुन्छन्, तर जो व्यक्ति भगवानको भक्त छैन त्यसमा केवल भौतिक गुणहरू मात्र पाइन्छन् जसको मूल्य साह्रै थोरै हुन्छ। यसको कारण के हो भने यस्तो व्यक्ति केवल मानसिक स्तरमै भौतारिरहन्छ, चमकदार भौतिक माया शक्तिद्वारा आकृष्ट भइहाल्छ। बेपतुष्य शरीरमे रोमहर्षस्य जायते गान्धीवं श्रंसते हस्तात् तोकचैव परिदयते। मेरो सम्पूर्ण शरीरमा कम्प भइरहेको छ, शरीरमा रोमाञ्च भइरहेको छ, रौँहरू ठडिरहेका छन्, मेरो गान्धीव धनु हातबाट चिप्लिँदैछ र मेरो छाला पोलिरहेछ। यसको तात्पर्य हुन्छ शरीरमा दुई प्रकारको कम्प हुन्छ र दुई प्रकारको रोमाञ्च हुन्छ। यस्तो लक्षण कि महान आध्यात्मिक आनन्दको कारणबाट उत्पन्न हुन्छ कि ठुलो भौतिक डरबाट। दिव्य आत्म साक्षात्कार हुँदा यस्तो कुनै भय रहँदैन। यस अवस्थामा अर्जुनमा जुन लक्षणहरू देखा परेका छन् ती सांसारिक डर, विशेष गरी ज्यान जान्छ भन्ने डरका कारणले उत्पन्न भएका हुन्। अन्य लक्षणहरूबाट पनि यो कुरा स्पष्ट हुन्छ। अर्जुन कति आत्तिनु भएको थियो भने उहाँको हात गान्धीव धनु चिप्लिरहेको थियो र उहाँको हृदय पोलिरहेको हुनाले छाला पोलेको अनुभव भइरहेको थियो। यी सबै देहात्म बुद्धिका परिणाम हुन्। न च शक्नुं व्यवस्थातुं भ्रमति वच मे मनः निमित्तानि च पश्यामि विपरीतानि केशव। हे केशव,
हे कृष्ण, अब यहाँ धेरै समय उभिने सामर्थ्य पनि ममा छैन। मैले आफैलाई बिर्सँदैछु। मेरो मन घुमिरहेको छ। म त केवल अमङ्गल अशुभ मात्रै देखिरहेछु। यसको तात्पर्य हुन्छ आफ्नै व्याकुलताले गर्दा अर्जुन युद्धभूमिमा उभिनै सक्नु भएको छैन र यही मानसिक कमजोरीले गर्दा उहाँलाई आत्मविस्मृति भएको छ। भौतिक विषय प्रतिको अत्याधिक आसक्तिले गर्दा मानिस यस किसिमको मोहग्रस्त अवस्थामा पुग्दछ। भयं द्वितीयाभिनिवेशतः स्यात्। भौतिक परिस्थितिबाट अत्याधिक प्रभावित भएका व्यक्तिहरूमा नै यस किसिमको डर र मानसिक असन्तुलन देखा पर्दछ। अर्जुन युद्धभूमिमा केवल दुःखदायी पराजय मात्रै देख्नुहुन्छ। लाग्थ्यो उहाँ शत्रुमाथि विजय गरेर पनि सुखी हुनुहुने छैन। निमित्तानि विपरीतानि भन्ने यी दुई शब्द महत्त्वपूर्ण छन्। जब मानिस आफ्ना आशाहरू विफल मात्र भएको देख्छ अनि ऊ सोच्न थाल्छ, म किन यहाँ छु। हरेक मानिस आफू र आफ्नो हित हुने कुरामा अभिरुचि राख्दछ। परमात्माप्रति कसैले अभिरुचि राख्दैन। कृष्णकै इच्छाले अर्जुनले आफ्नो वास्तविक स्वार्थरूपी अज्ञान देखाइरहनु भएको थियो। मानिसको साँचो स्वार्थ त विष्णु वा कृष्णमा निर्भर छ। बद्ध जीवले यो कुरा बिर्सिन्छ, त्यसैले ऊ भौतिक कष्टहरूबाट पीडित हुन्छ। अर्जुनले सोच्नुभयो, युद्धमा मेरो जित भए पनि त्यो जित मेरो लागि केवल शोकको कारण हुनेछ। न च श्रेयोनुपश्यामि हत्वा स्वजनमावे न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च। हे कृष्ण, युद्धमा आफ्ना नाता सम्बन्धीहरूलाई मारेर न म आफ्नो कुनै कल्याण देख्दछु, न त जितेपछि पाइने राज्य र राज्य सुखको इच्छा नै ममा छ। यसको तात्पर्य हुन्छ बुद्ध जीवहरू विष्णु वा कृष्णमा नै आफ्नो साँचो स्वार्थ निहित छ भन्ने जान्दैनन्। त्यसैले उनीहरू यस्तो अवस्थाबाट सुख पाइन्छ कि भन्ने आशा राख्दै शारीरिक सम्बन्धमा आसक्त हुन पुग्छन्। जीवनप्रतिको यस्तो अन्ध धारणामा परेर उनीहरूले भौतिक सुखका कारणलाई पनि बिर्सिदिन्छन्। यहाँ अर्जुनले क्षेत्रीयको नैतिक धर्म पनि बिर्सिए जस्तो देखिन्छ। भनिन्छ दुई प्रकारका मानिसहरू मात्र अत्यन्त शक्तिशाली तथा जाजोल्यमान सूर्यलोकमा प्रवेश गर्ने योग्य हुन्छन्। ती हुन् कृष्णका आज्ञाले युद्धभूमिमा प्रत्यक्ष प्राण त्याग्ने व्यक्ति र पूर्णतया आध्यात्मिक संस्कारमा समर्पित भएको सन्यासी। अर्जुनले आफ्ना सम्बन्धीहरूलाई मात्र होइन शत्रुहरूलाई पनि मार्ने इच्छा गरिरहनु भएको थिएन। आफ्ना सम्बन्धीहरूलाई मारेर जीवनमा कुनै सुख हुँदैन भन्ने उहाँको विचार थियो। त्यसैले भोक नलागेको व्यक्ति भोजन पकाउन तयार नभए जस्तै अर्जुन पनि युद्ध गर्ने इच्छा गरिरहनु भएको थिएन। उहाँले एकान्तमा गएर निराशपूर्ण जीवन बिताउनको लागि वनतिर जाने निश्चय गर्नुभएको थियो। तर एउटा क्षेत्रीय हुनाले उहाँलाई जीविका चलाउनको लागि पनि राज्यको आवश्यकता पर्थ्यो, किनभने क्षेत्रीयहरू आफूलाई कुनै अर्को पेसामा संलग्न गर्न सक्दैनथे। तर अर्जुनको कुनै राज्य थिएन। उहाँले आफ्ना पिताको उत्तराधिकारमा आएको राज्य पनि भाइ भतिजासँग लडाई गरेर लिनु परेको थियो। उहाँका लागि राज्य प्राप्त गर्ने यही एउटा अवसर थियो, तर लडाई गर्न उहाँ चाहनुहुँदैन थियो। त्यसैले उहाँले आफूलाई निराशपूर्ण एकान्त जीवन बिताउन वनमा जान उपयुक्त सम्झनुहुन्थ्यो। किमनु राज्यन गोविन्द किम भोगर्जीवितेन वा ऐसामर्थे काङ्क्षितं नु राज्यं भोगः सुखानि च तयेमे वस्तित युद्धे प्राणमिस्तक्त्वा धनानि च आचार्यः पितरः पुत्रास्तथैव च पितामहः मातुलः श्वशुरः पौत्रः श्यालः सम्बन्धिनस्तथा एतान् हन्तुमिच्छामि ज्ञातोऽपि मधुसूदन अपि त्रैलोक्यराज्यस्य हेतुः किमनु मयि कृते निहत्य धार्तराष्ट्रान्नः का प्रीतिः सज्जनार्दन। हे गोविन्द, जसका लागि हामीलाई राज्य भोग र सुखहरू चाहिएको हो तिनीहरू नै आफ्नो प्राण र धनको आशा मारेर लडाई गर्न युद्धभूमिमा उभिएका छन् भने त्यो राज्य, त्यो भोग र त्यो जीवन समेत हामीलाई के लाभ भयो। त्यसैले हे मधुसूदन, मलाई विजय पनि चाहिएन, राज्य र सुख पनि चाहिएन। गुरुहरू, हजुरबाहरू, बुबाहरू, छोराहरू, नातिहरू, मामाहरू, शाला जेठानहरू, ससुराहरू र अन्य सम्बन्धी जनहरू साराका सारा युद्ध गर्न मेरा अगाडि उभिएका छन्। पृथ्वीको राज्यको केही कुरा स्वर्ग, मर्त्य र पाताल यति नै लोकको राज्य पाए पनि म यिनीहरूलाई मार्न चाहन्न।
यिनीहरूले नै मलाई मार्दछन् भने मारुन्, यी धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के आनन्द होला र। यसको तात्पर्य हुन्छ यहाँ अर्जुनले भगवान कृष्णलाई गोविन्द भनेर सम्बोधन गर्नुभएको छ, किनभने गाईहरू त इन्द्रियहरूका सम्पूर्ण सुखका विषय नै कृष्ण हुनुहुन्छ। यो अर्थपूर्ण शब्द प्रयोग गरेर अर्जुनले आफ्ना इन्द्रियहरू कसरी सन्तुष्ट हुन्छन् त्यो कुरा भगवान कृष्णले बुझ्नु पर्दछ भनेर सङ्केत गर्न खोज्नु भएको हो। तर गोविन्द शब्दको अर्थ हाम्रा इन्द्रियहरूको सन्तुष्टिको लागि होइन। यदि हामी भगवान गोविन्दका इन्द्रियहरूलाई सन्तुष्ट पार्ने प्रयास गर्छौँ भने हाम्रा इन्द्रियहरू स्वतः सन्तुष्ट भइहाल्छन्। भौतिक रूपले हरेक व्यक्तिले आफ्नै इन्द्रियलाई तृप्त पार्न चाहन्छन् र यस्तो इन्द्रिय तृप्ति गर्ने काममा भगवानले आज्ञाकारी जस्तो भएर सहायता गरून् भन्ने चाहन्छन्। भगवानले जीवात्मालाई त्यति नै इन्द्रिय तृप्ति प्रदान गर्नुहुन्छ जतिका अधिकारी तिनीहरू हुन्छन्, तर लोभवश तिनीहरू जति चाहन्छन् त्यति होइन। जो व्यक्तिले यसको विपरीत बाटो अपनाउँछ, अर्थात् जो आफ्ना इन्द्रिय तृप्तिको वास्ता नगरी भगवान गोविन्दको इन्द्रिय तृप्तिको लागि प्रयत्न गर्दछ, त्यस अवस्थामा गोविन्दका कृपाले त्यस प्राणीका सम्पूर्ण चाहनाहरू परिपूर्ण हुन्छन्। आफ्नो जाति र पारिवारिक सदस्यहरूप्रति अर्जुनको गहिरो स्नेह थियो, त्यसैले गर्दा अर्जुनले उनीहरूप्रति स्वाभाविक करुणा देखाउनु भएको हो। अत उहाँ युद्धको लागि तयार हुनुहुँदैन थियो। हरेक व्यक्ति आफ्ना साथीभाइ सम्बन्धीहरूलाई आफ्नो वैभव देखाउन चाहन्छन्, तर अर्जुन आफ्ना सम्बन्धी र साथीहरू युद्धभूमिमा मर्नेछन् र विजयपछि उहाँहरूको साथमा बसेर ऐश्वर्यको उपभोग गर्न पाइने छैन भनेर डराउनु भएको छ। यो पनि भौतिक जीवनको एक किसिमको लेखाजोखा हो। आध्यात्मिक जीवन योभन्दा एकदमै भिन्न हुन्छ। आध्यात्मिक व्यक्ति केवल भगवानको इच्छा पूर्ण गर्न मात्रै चाहन्छ। भगवानका इच्छाको अनुकूल भएमा उहाँकै सेवाको लागि उसले सबै ऐश्वर्य स्वीकार गर्न पनि सक्दछ र भगवानकै इच्छा विपरीत भएमा उसले कति पनि र केही पनि स्वीकार गर्दैन। अर्जुन आफ्ना सम्बन्धीहरूलाई मार्न चाहनुहुन्न थियो। यदि तिनीहरूलाई मार्नै पर्ने भएमा स्वयं कृष्णले नै मारुन् भन्ने उहाँको इच्छा थियो। यहाँ युद्ध भूमिमा आउनुभन्दा अघि नै कृष्णले उहाँहरूलाई मारिसक्नु भएको थियो। उहाँ कृष्णको एउटा उपकरण निमित्त मात्र भएर उभिनु भएको हो भन्ने कुरा अर्जुनलाई स्वयं थाहा थिएन। यो यथार्थता आगामी अध्यायमा स्पष्ट हुनेछ। भगवानका स्वाभाविक भक्त भएका हुनाले अर्जुनले आफ्ना दुष्ट भाइ भतिजाहरूका विरुद्ध कुनै प्रतिशोध लिन चाहनुहुन्न, तर ती दुष्टहरूको मृत्यु अवश्यम्भावित थियो, किनभने भगवानको योजना नै त्यस्तै थियो। भगवानका भक्त दुष्कर्मीहरूसँग पनि प्रतिकार गर्न खोज्दैनन्, तर आफ्ना भक्तहरूलाई दुष्टहरूले कुनै किसिमको अपकार गरेको भगवानले सहन सक्नुहुन्न। स्वयं भगवानकै नोक्सान गर्नेहरूलाई बरु भगवानले क्षमा गरिदिनुहुन्छ, तर भगवानका भक्तहरूप्रति नराम्रो गर्नेहरूलाई उहाँ कहिल्यै क्षमा गर्नुहुन्न। त्यसैले अर्जुनले क्षमा दिन चाहे पनि भगवानले ती दुष्टहरूलाई मार्ने नै सङ्कल्प गर्नुभएको थियो। पापमेव श्रेयदस्मान हत्वेतान ततैनः तस्मान्नरः वयं हन्तुं धर्तेराष्ट्रान् सबान्धवान् स्वजनं हि कथं हत्वा सुखिनः श्याम माधव। यस्ता आततायीहरूलाई मार्यो भने हामीलाई पाप लाग्नेछ। त्यसैले धृतराष्ट्रका छोराहरू र अरू हाम्रा मित्रहरूलाई मार्नु हाम्रो लागि उचित छैन। हे लक्ष्मीपति कृष्ण, यी आफन्तहरूलाई मारेर हामीलाई के लाभ होला र के सुख होला र। यसको तात्पर्य हुन्छ वैदिक कथन अनुसार आततायीहरू 6 प्रकारका हुन्छन्। 1. विष खुवाउने, 2. घरमा आगो लगाइदिने, 3. घातक हतियारले आक्रमण गर्ने, 4. धन सम्पत्ति लुट्ने, 5. अर्काको जग्गा हडप्ने, 6. अर्काकी पत्नी अपहरण गर्ने। यस्ता आततायीहरूलाई तुरुन्त मारिदिनु पर्दछ। यस्ता आततायीहरूलाई मार्नाले कुनै पाप लाग्दैन। कुनै सामान्य मानिसले यस किसिमका आततायीहरूलाई मार्न सुहाउँदछ, तर अर्जुन कुनै सामान्य व्यक्ति हुनुहुँदैन थियो। अर्जुन चरित्रले सन्त स्वभावका हुनुहुन्थ्यो, त्यसैले उहाँले ती पापिष्टहरूसँग पनि सन्त जस्तो व्यवहार गर्न चाहनुहुन्थ्यो। यस्तो साधुपना क्षेत्रीहरूका लागि सुहाउँदैन। हुन त राज्यको प्रशासन गर्ने जिम्मेवारी लिएको मानिस सन्त स्वभावको हुनु आवश्यक छ। त्यस्तो व्यक्ति डरपोक हुनु हुँदैन। उदाहरणको लागि भगवान राम साह्रै सन्त स्वभावको हुनुहुन्थ्यो, जसले गर्दा मानिसहरू अहिले पनि राम राज्यका लागि उत्सुक छन्। तर भगवान रामले कहिल्यै पनि कुनै कातरता देखाउनु भएन। रावण रामको आततायी थियो, किनभने रावणले रामकी पत्नी सीताको अपहरण गरेको थियो।
त्यसैले रामले उसलाई यस्तो सजाय दिनुभयो जुन संसारको इतिहासमै महान छ। अर्जुनको विषयमा कुरा अलि भिन्दै छ। अर्जुनका आतताईहरू विशेष किसिमका छन्। विशेष गरी उहाँका आफ्नै हजुरबुबा, गुरु, साथीहरू, छोराहरू, नातिहरू आदि नै उहाँका विरोधी छन्। त्यसैले सामान्य आतताईहरूका विरोधमा आवश्यक पर्ने कडा व्यवहार उनीहरूप्रति गर्नु हुँदैन भन्ने विचार अर्जुनको थियो। त्यसमा पनि अझ साधुजनहरूले त क्षमा नै गरिदिनु राम्रो हो भनिएको छ। यस्ता निर्देशनहरू सन्त पुरुषहरूलाई कुनै पनि राजनैतिक आपतकालभन्दा बढ्ता महत्त्वपूर्ण हुन्छन्। अर्जुनका विचारमा राजनैतिक कारणले यसरी आत्मीय जनहरूलाई मार्नुभन्दा धर्म तथा सदाचारका स्तरमा पुगेर उनीहरूलाई क्षमा गरिदिनु राम्रो हो। अत क्षणिक शारीरिक सुखको लागि यसरी आफन्तहरूलाई मार्नु लाभदायक छैन भन्ने कुरा अर्जुनले सोच्नुभयो। आखिरमा गएर सम्पूर्ण राज्य तथा त्यसबाट पाइने सुख कुनै पनि स्थायी होइनन् भन्ने आफ्नो मान्छेहरूलाई मारेर आफ्नै जीवनलाई शाश्वत मुक्तिबाट विचलित बनाउने खतरामा किन पार्ने। यसरी सम्बन्धमा अर्जुनले कृष्णलाई माधव वा लक्ष्मीपति भनेर सम्बोधन गर्नु पनि महत्त्वपूर्ण छ। सौभाग्यका अधिपति कृष्णले आफूलाई दुर्भाग्यतिर लैजाने काममा प्रेरित नगरून् भन्ने इच्छा अर्जुनको थियो र उहाँ कृष्णलाई यही कुरा भन्न चाहनुहुन्थ्यो। कृष्णले कहिल्यै पनि कसैलाई दुर्भाग्यतिर लैजानुहुन्न भने झन् आफ्ना भक्तहरूलाई उहाँले त्यसतर्फ प्रेरित गर्ने त कुरै भएन। यद्यप्येन पश्यन्ति लोभोपहत चेतसः को लक्ष्यकृतं दोषं मित्रद्वय च पातकं कथं न ज्ञेयमस्माभिः पापादस्मान् निवर्तेतुम् को लक्ष्यकृतं दोषं प्रपश्यद वीर जनार्दन। हे जनार्दन, यी मानिसहरूको बुद्धि लोभले गर्दा भ्रष्ट भएको छ। यिनीहरू आफ्ना परिवारलाई मार्ने र मित्रसँग झगडा गर्ने कुरामा पनि कुनै दोष देख्दैनन्। तर कुलको विनाशमा ठूलो अपराध देख्ने हामीहरू किन यी पापपूर्ण कार्यमा संलग्न भइरहने। यसको तात्पर्य हुन्छ कुनै विरोधी पक्षले युद्ध वा जुवाका लागि नियन्त्रण गरे क्षेत्रीहरू त्यस्तो निमन्त्रणा अस्वीकार गर्दैनन्। स्वीकार्नु अनिवार्य जस्तै हुन्छ। यस्तो अनिवार्यतामा अर्जुनले पनि युद्धलाई अस्वीकार गर्न सक्नु हुँदैन थियो, किनभने दुर्योधनको पक्षबाट उहाँलाई युद्धको चुनौती दिइएको थियो। यस किसिमको चुनौतीको परिणामका विषयमा विपक्षहरू अनभिज्ञ पनि हुन सक्छन् भन्ने विचार अर्जुनको थियो। युद्धको दुष्परिणाम देखिरहेको हुनाले अर्जुनले उक्त चुनौती स्वीकार्न सक्नु हुँदैन थियो। परिणाम राम्रो हुने भएमा त्यस्तो काम गर्नु अनिवार्य हुन्छ, अन्यथा त्यस्तो काम गर्नुपर्ने बाध्यता हुँदैन। यी सबै कुराको विचार गरेर नै अर्जुनले लडाईँ नगर्ने निश्चय गर्नुभएको हो। कुलक्षय प्रणशयन्ति कुलधर्माः सनातनः धर्मे नष्टे कुलं कृतं स्म धर्मो विभवत्युत। वंशको विनाशसँगै शाश्वत कुल परम्परा पनि नाश हुन जान्छ। यसरी बाँकी रहेको परिवार पनि अधर्ममा संलग्न हुन पुग्दछ। यसको तात्पर्य हुन्छ वर्णाश्रम व्यवस्थामा परिवारका सदस्यहरूलाई राम्रोसँग उन्नत गर्न र आध्यात्मिक मूल्य प्राप्त गर्न सघाउ पुर्याउनको लागि अनेकौं धार्मिक परम्परा तथा नीति नियमहरू छन्। एउटा परिवारमा जन्मदेखि मृत्युसम्मका सबै संस्कारको लागि त्यस परिवारका बुद्धजनहरू नै जिम्मेवार हुन्छन्। परिवारका वयोवृद्ध मूल पुरुषहरूको मृत्यु भएपछि संस्कारसँग सम्बन्धित पारिवारिक रीतिरिवाज रोकिन पुग्दछन् र बाँकी रहेका परिवारका युवा सदस्यमा अधार्मिक चरित्रको विकास हुन सक्दछन्। अत कुनै पनि अवस्थामा परिवारका वयोवृद्धजनहरूलाई मार्न ठिक हुँदैन। अधर्मा विभवात् कृष्ण प्रदुष्यन्ते कुल स्त्रेह स्त्रेषु दुष्टासु भाष्णे अजायते वर्णशङ्करः। तात्पर्य हुन्छ मानव समाजमा असल सन्तानहरू जन्म भयो भने मात्रै जीवनमा सुख शान्ति तथा आध्यात्मिक उन्नति हुन सक्दछ। राष्ट्र र जुन समुदायको आध्यात्मिक उन्नति गर्नको लागि समाजमा असल सन्तानहरू उत्पन्न गराउने उद्देश्यले नै वर्णाश्रम व्यवस्थाका नियमहरू बनाइएको हो। असल सन्तानको जन्म स्त्रीहरूको सतीत्व र निष्ठामा निर्भर गर्दछ। जसरी बालकहरू सजिलैसँग नराम्रो बाटोतिर लाग्छन्, त्यसै गरी स्त्रीहरू पनि पतन हुनेतर्फ उन्मुख हुन्छन्। त्यसैले बालकहरू र आइमेहरू दुवैलाई समाजका वयोवृद्धजनको संरक्षणको आवश्यकता पर्दछ। विभिन्न धार्मिक रीतिरिवाजमा लागिरहे पनि स्त्रीहरू बेविचारिणी हुन पाउँदैनन्।
चाणक्य पण्डितका अनुसार आइमेहरू सामान्यतया धेरै बुद्धिमान हुँदैनन्, अत उनीहरू विश्वास गर्न योग्य पनि हुँदैनन्। त्यसैले तिनीहरूलाई कुल परम्पराका विभिन्न धार्मिक रीतिरिवाजमा संलग्न गराइराख्नु पर्दछ। यसो गर्नाले उनीहरूमा सतीत्व र भक्तिभाव रहिरहन्छ अनि उनीहरूबाट असल सन्तान जन्मिन्छन् र ती सन्तानहरू वर्णाश्रम व्यवस्थामा भाग लिन योग्य हुन्छन्। यदि वर्णाश्रम धर्मको नाश भयो भने आइमेहरू स्वच्छन्दतापूर्वक लोग्ने मानिससँग सम्बन्ध बढाउँछन्। यसबाट व्यभिचार बढ्न थाल्छ अनि वर्णशङ्कर अवाञ्छित सन्तान जन्मिन्छन्। अनुत्तरदायी मानिसले पनि समाजमा व्यभिचार बढाउन सहयोग गर्दछन्। यसरी अनावश्यक वर्णशङ्कर सन्तानहरूको वृद्धि हुन्छ। यसबाट मानव जातिमाथि अनेकौं युद्ध र महामारीको सङ्कट आइपर्दछ। शङ्करो नरकायैव कुलज्ञानं कुलस्य च पतन्ति पितरो रेयासं लुप्तपिण्डोद क्रियाः। वर्णशङ्कर सन्तानहरूको वृद्धिबाट परिवारलाई पारिवारिक परम्परा दुवैलाई नाश गर्ने दुवै प्रकारका कुल घातीहरू नरकमा पर्दछन्। यस्ता कुल घातीहरूका प्रीतिहरू पनि श्राद्ध तर्पण जस्ता प्रीति कार्यको लोप हुनाले नरकमा खस्दछन्। यसको तात्पर्य हुन्छ सकाम कर्मका विधि विधान अनुसार कुलका पितृहरूलाई समय समयमा पिण्ड तथा तर्पण दिनुपर्दछ। विष्णुको पूजाद्वारा यो कार्य सम्पन्न गरिन्छ, किनभने विष्णुलाई अर्पण गरिएको उच्छिष्ट प्रसाद खानाले सबै पापबाट मुक्त भइन्छ। कहिलेकाहीँ पितृहरू पनि विभिन्न किसिमका पाप कर्महरूबाट ग्रस्त हुन सक्दछन् र कहिलेकाहीँ तीमध्ये केही प्रीतिहरू स्थूल शरीर प्राप्त गर्न नसकेर प्रेतको रूपमा सूक्ष्म शरीर धारण गर्न बाध्य हुन्छन्। यदि छोरा नातिले आफ्ना ती पितृहरूलाई भगवानको प्रसाद अर्पण गरिदिए भने तिनीहरूले दुःखमय प्रेत योनि तथा अन्य कष्टमय जीवनबाट मुक्त हुन्छन्। यस किसिमको प्रीति श्राद्ध गर्नु एउटा कुल परम्परा नै हो। जो व्यक्ति भक्त बनेको छैन त्यस्ता व्यक्तिले यो कर्म गर्नै पर्दछ, तर भक्ति मार्गमा लागेको भक्तले भने यस्ता कर्महरू गर्नु आवश्यक छैन। उसले केवल भगवानको भक्ति गर्नाले मात्र आफ्ना सयौं हजारौं पितृहरूलाई यस्ता सङ्कटपूर्ण जीवनबाट सजिलै उद्धार गर्न सक्दछ। श्रीमद् भागवत एकादश स्कन्द 5 अध्यायको 41औं श्लोकमा भनिएको छ, देवर्षि भूताप्त निर्णाम पितॄणाम न किङ्करो नायमृणि च राजन सर्वात्मनायः शरणं शरण्यं गतो मुकुन्दं परिहृत्यं कर्तम्। अर्थात् जो व्यक्ति आफ्ना अरू सबै कर्महरूलाई छोडेर मुक्तिदाता भगवान मुकुन्दका चरण रविन्दको शरणमा परेको छ, ऊ भक्त मार्गमा अत्यन्त सावधानीसँग हिँडेको छ भने त्यो व्यक्ति देवताहरू, ऋषि मुनिहरू, सामान्य जीवात्माहरू, पितृहरू, इष्टमित्रहरू वा मनुष्य प्रति गर्नुपर्ने कर्तव्य वा ऋणबाट मुक्त हुन्छ। भगवानको सेवा गर्नाले मात्रै पनि यस्ता सबै दायित्वहरू स्वत पुरा हुन्छन्। दोषैरे तैह कुलज्ञानं वर्णशङ्करकारकैः उत्साधन्ते जाते धर्माः कुलधर्माश्च शाश्वताः। आफ्ना कुल परम्पराहरूलाई नाश गर्ने व्यक्तिको कुकृत्यबाट वर्णशङ्कर सन्ततिहरू उत्पन्न हुन्छन् र तिनका दुष्कृत्यहरूबाट सबै प्रकारका सामुदायिक योजनाहरू तथा पारिवारिक कल्याणका कामहरू समेत नष्ट हुन पुग्छन्। यसको तात्पर्य हुन्छ मानिसले आफ्नो परम पुरुषार्थ रूपी मोक्ष प्राप्त गर्न सकोस् भनेर नै मानव समाजका चारै वर्णका लागि सनातन धर्म वा वर्णाश्रम धर्मले तिनका सामुदायिक योजनाहरू र पारिवारिक कल्याणका कामहरूको समेत व्यवस्था गरेको छ। यदि समाजका अनुत्तरदायी नेताहरूले सनातन धर्मको परम्परालाई नै विखण्डित पारिदिए भने त्यसबाट समाजमा अव्यवस्था फैलन पुग्छ। फलस्वरूप मानिसहरू जीवनको मूल उद्देश्य भगवान विष्णुलाई नै बिर्सन पुग्दछन्। यस्ता नेताहरूलाई नै अन्धा भनिन्छ र यिनीहरूका पछि लाग्नेहरू अवश्य नै अस्तव्यस्तताको स्थितिमा पुग्दछन्। उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासो भवतीत्यनुशुश्रुम। हे प्रजापालक कृष्ण, कुल धर्मलाई विनाश गर्नेहरू सधैँभरि नरकमै वास गर्दछन् भन्ने कुरा मैले गुरु परम्पराबाट सुनेको छु। तात्पर्य हुन्छ
अर्जुनका तर्कहरू उहाँका आफ्नै अनुभवमा आधारित नभएर आचार्यहरूबाट सुनेका कुरामा आधारित छन्। ज्ञान प्राप्त गर्ने वास्तविक विधि यही हो। पहिलादेखि ज्ञानको अवस्थामा पुगिसकेका व्यक्तिको सहायता नपाइकन कसैले पनि यथार्थ ज्ञान प्राप्त गर्न सक्दैन। वर्णाश्रम धर्मको नियमअनुसार मर्नुभन्दा अगाडि व्यक्तिले आफूले गरेका पाप कर्महरूको प्रायश्चित गर्नुपर्दछ। पाप कर्मीहरूले यो विधिलाई पूरा गर्नै पर्दछ। यदि यस्तो प्रायश्चित गरिएन भने त्यो पापी व्यक्तिलाई अवश्य पनि नरकमा पठाइन्छ। त्यहाँ पुगेर उक्त व्यक्तिले पाप कर्म गरेको हुनाले कष्टमय जीवन भोग्नु पर्दछ। अहोबत महत् पापं कर्तुं व्यवसितवयं यद्राज्य सुखलोभेन हन्तुं स्वजनमद्भुतः। ओहो, कति आश्चर्यको कुरा हो। हामी राज्यको सुख भोग्ने लोभमा परेर आफ्नै आफन्तहरूलाई मार्न तयार भएर ठुलो पाप कर्म गर्न खोजिरहेका छौँ। यसको तात्पर्य हुन्छ स्वार्थी मनोवृत्तिद्वारा प्रेरित भएर मानिस आफ्ना दाजुभाइ आमा बाबुलाई मार्ने जस्तो पाप कर्म पनि गर्न तत्पर हुन्छ। संसारको इतिहासमा यस्ता कैयौं उदाहरणहरू छन्। तर अर्जुन भगवानका सज्जन भक्त हुनुहुन्छ, त्यसैले उहाँ आफ्ना सदाचार प्रति जागरुक हुनुहुन्छ। त्यसैले उहाँ यस्ता कर्मबाट बच्ने प्रयत्न गर्दै हुनुहुन्छ। यदि मम प्रतिकारम शस्त्रं शस्त्रपाणयः धार्तराष्ट्ररणे हन्युस्तन्मे क्षमतरम भवेत। हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूले हतियार पनि नलिएको र युद्ध मैदानमा कुनै प्रतिरोध पनि नगर्ने मलाई मार्छन् भने मारुन्, मेरा लागि त्यो श्रेयस्कर हुनेछ। तात्पर्य छ क्षेत्रीयहरूको युद्धका नियमअनुसार हतियार नलिएको र युद्ध गर्न नचाहने व्यक्तिमाथि आक्रमण गर्नुहुन्न। अर्जुनले यो विषम अवस्थामा शत्रुले ममाथि आक्रमण गरून् तर म उनीहरूमाथि लडाईँ गर्दिन भन्ने निश्चय गर्नुभयो। विरोधी पक्ष युद्ध गर्नको लागि कति तत्पर छ भन्ने कुरा उहाँले विचारै गर्नु भएन। भगवानका महान भक्त भएको कारणले उहाँको हृदय अति कोमल छ। त्यस्तै हुनाले उहाँमा यी सबै लक्षणहरू देखिएका छन्। सञ्जय वाच, सञ्जयले भन्नुभयो, एवमुक्त्वा अर्जुनः संख्यारथोपस्थ उपावेशत विसृज्य संशरं चापं शोक संविघ्नमानसः। सञ्जयले भन्नुभयो, युद्धभूमिमा अर्जुनले यिनै कुरा भनेर आफ्नो बाणसहितको धनु एकातिर पन्छाएर मनमा शोक सन्तप्त हुँदै फेरि रथमा गएर बस्नुभयो। यसको तात्पर्य हुन्छ आफ्ना शत्रुहरूको अवस्थाको निरीक्षण गर्ने समयमा अर्जुन रथमा उभिनु भएको थियो, तर चिन्ताले साह्रै आत्तिएर उहाँ आफ्नो त्यो धनुष पनि एकातिर राखेर फेरि रथमा गएर बस्नुभयो। भगवानको सेवामा संलग्न भएका यस्ता कोमल हृदय भएका दयालु व्यक्ति नै आत्मज्ञान पाउन योग्य हुन्छन्। यस प्रकार कुरुक्षेत्रको युद्धभूमिमा सैनिकहरूको निरीक्षण शीर्षक पहिलो अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।